जब नेपाल आउँछ नि काठमाडौँको एयरपोर्ट पुग्छु म आफ्नै बेला चिल्लो कार लिएर बुझ्नुभयो नि पुरा गुलाब फुल गुलदस्ताहरू लिएर मैले दाइ वेलकम टु नेपाल भनेर फक्काएर बुझ्नुभयो फक्काएर कारमा हुल्छु त्यसपछि कारलाई म एकान्त कुनामा लग्छु बुझ्नुभयो नि कारलाई एकान्त कुनामा बाँसको झाडीमा लगेर जान्छु त्यसपछि भन्छु कि मलाई दाइ तल झर्नुहोस् मलाई दाइ तल झर्छ त्यसपछि पछाडिको डिक्की खोलेर 3 विकेट राखेको हुन्छु क्रिकेट खेल्ने विकेट हुन्छ नि विकेट बस 1.5-200 स्ट्याम्प 1.5-200 विकेट 1.5-200 विकेट चाहिँ जिउमा हानिदिन्छु कि बुझ्नुभयो नि 3टै विकेट जिउमा तोडिदिन्छु त्यसपछि भन्छु वेलकम टु नेपाल कस्तो होला त यो सम्मान यो त एकदम यो त कुन फिल्मको डाइलग हो यो फेरि तिमीले नयाँ फिल्म बनाउन आँटेको यो एनसीएसको आफ्नै डाइलगमा आएको छ केटाको डाइलग राम्रो लाग्यो कि लागेन भन मैले भिडियो पोस्ट गर्छु त यो डाइलग हानेर